रोजगारीको लागि भारत गएका बाँके नरेनपुरका एक युवक महामारीबाट जोगिन घर फर्किए। सीमा पार गरेर गत 30 वैशाखमा स्वदेश त आए, तर घर नजिकैको क्वारेन्टिनमा उनको मृत्यु भयो। अहिले उनको परिवार नै सहाराविहीन भएको छ। हेरौँ तिनै युवकको घर पुगेर हाम्रा सहकर्मी कृपाल गौतमले तयार पारेको यो रिपोर्ट। यतिखेर हामी बाँकेको नरेनापुरमा छौँ। बाँकेको नरेनापुरमा क्वारेन्टिनमा बस्दै गर्दा एक युवक को मृत्यु भएको थियो। आज हामी उनै मृतकको घरमा आइपुगेका छौँ। बाँकेको नरेनापुरमा क्वारेन्टिनमा मृत्यु भएका युवकको घर हो यो। फुसले छाएको सानो घरबाट निस्किँदा उनी ठुले सपना साँचेर 8 महिना अघि भारत गएका थिए। भारतमा लकडाउनका कारण खान बस्न मुस्किल पर्यो। भोकले मर्नुभन्दा ज्यान जोगाउन घर जानु उचित ठानेर रात बिरात गरी घर फर्किए। 8 महिनापछि घर फर्किएको छोरासँग बुवाको वैशाख 30 गते टाढेबाट क्वारेन्टिनमा हेराहेर भएको थियो। क्वारेन्टिन बसाइसकेर छोरा छिट्टै घर फर्कने आशमा रहेका बुवाले 4 गते अचानक मृत्युको खबर सुने। 3 छोरामध्ये जेठा उनी परिवारका अभिभावक नै थिए। उनको सहारामा चलेको परिवार अहिले निसहाय भएको छ। अरू 2 छोरा पनि भारतबाटै फर्किएका छन्। कान्छा छोरा अहिले पनि क्वारेन्टिनमै छन् भने माइला घर आइसकेका छन्। उपचार हुन पाएको भए मन बुझाउन सकिन्थ्यो, तर उसको उपचार नै हुन पाएन। 81 मृत्यु भएको खबर आयो। श्रीमान गुमाएको पीडामा रहेकी श्रीमतीलाई छोराछोरी कसरी पाल्ने भन्ने चिन्ता छ। 2 लालाबाला काखमा राखेर बसेकी उनीसँग पीडा पोख्ने धेरै शब्द बाँकी छैनन्। छन् त केवल आँसु मात्र। उनका बलिन्द्र धारा आँसुको मर्म महसुस गर्ने कोही छैनन् यतिखेर, न त उनका लागि बोलिदिने कोही छ। नेपाली भाषा राम्रोसँग बोल्न र बुझ्न नसक्ने यो परिवारलाई कोरोनाकै कारण एउटा 25 वर्षे लक्का जवानको मृत्यु भएको रत्तीभरि विश्वास छैन। उपचार र खानपानको अभावमा मृत्यु भएको र त्यसमा सरकारको लापरवाही देखिएको परिवारको गुनासो छ। क्वारेन्टिनको गएगुज्रेको हालतका कारण अनाहकमा ज्यान गुमाउनु परेको उनीहरूको ठम्याइ छ। स्थानीय जनप्रतिनिधिहरू भने यो परिवारका लागि आफूहरू लडिरहेको बताउँछन्। मैले यो पहल गरिसकेछु, आफ्नो व्यक्तिगत हुने तौरबाट मैले गरेको छु र राहतको विषयमा के भनेछु भने गाउँपालिकालाई के भनेछु, कम्तीमा उहाँलाई अधिकभन्दा अधिक राहत दिनु पर्यो, कति हुन्छ क्षतिपूर्ति त्यो तरिकाबाट दिनु पर्यो, किनभने यसमा चाहिने औषधि उपचार नभएर चरम लापरवाही भएको हो र उनको श्रीमतीलाई चाहिने यो मुस्लिम मदरसामा पिउनको जागिर पनि दिनुपर्ने भन्ने मेरो चाहिने भनाइ र कन्सेप्ट छ। मृत्यु भएको 2 हप्ता बितिसक्दा पनि मृतकको परिवारलाई भेट्न कोही पनि सरकारी अधिकारीहरू नआएको मृतकको परिवारले हामीलाई जानकारी दिएको छ। अझै उहाँहरूले बताएअनुसार एउटा छोराको त क्वारेन्टिनमा मृत्यु भयो, दोस्रो छोराले क्वारेन्टिनमा बसेर निश्चित अवधि क्वारेन्टिनमा बसेर घर फर्केर आयो र अर्को छोरा अहिले पनि क्वारेन्टिनमा हुनुहुन्छ। मृतकको बुवाको अनुसार अर्को छोरा जो क्वारेन्टिनमा छ उसलाई पनि केही हुन्छ कि भन्ने डर लाग्छ अरे उहाँलाई। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, नरेनापुर, बाँके।